आन्टी ल ल बाई बाई म जान्छु है राम्रोसँग बस्नु ल है शाबास ओ माई गॉड फाइनली कहाँदेखि हुनुहुन्छ हजुर नारायणगढदेखिबाट सो गाइज फाइनली म चाहिँ लमजुङको पाउँदी भन्ने ठाउँमा आइपुगिसकेको छ दा यता बस्न लजहरू कहाँ छ बस्ने लजहरू दाइ हजुर उयो ठुलो घरमा ए सो यहाँ पनि बस्ने ठाउँ छ भन्नुभएको छ है आज चाहिँ म यही मेरो रुम यही हो होइन मैले ब्यागहरू ल्याएर राखिसकेको छ Hey guys, good morning. Welcome back to my another vlog. आज चाहिँ मेरो यो गण्डकी प्रदेशको चाहिँ राइडको तेस्रो दिन यतिखेर चाहिँ म गोर्खामै छु गोर्खाको हाम्रो आन्टीको घरमा छु होइन यतिखेर चाहिँ बिहानको लगभग 7:30 बजिसकेको छ खाजा खाइसक्यो अब चाहिँ म यहाँबाट निस्किन्छु अलराइट गाइज म चाहिँ रेडी भइसकेको छ होइन सामानहरू प्याक गरेर मैले बाहिर निकालिसकेको छ आन्टी पुरा सो यहाँ अब नुले है कान्छी आन्टी खोइ आन्टी ल ल बाई बाई म जान्छु है राम्रोसँग बस्नु ल नानी बाई पसिनै भयो गाइज सो अब चाहिँ सामानहरू प्याक गरेर भ्याइसक्यो है पुरै एकदमै रेडी भइसकेको छ अब चाहिँ ढिलो नगरिकन म चाहिँ राइड सुरु गर्छु हाम्रो दिदी कता हुनुहुन्छ दिदी म जान्छु है हस् दिदी हस् ल एकदमै राइड गर्नलाई एकदमै गाह्रो छ सामान बोक्न पर्यो मिलाउन पर्यो केही छुट्छ कि क्यामेरा सेट मिलाउन पर्यो है एकदमै झ्याउ हुन्छ कि तर पनि जतिसुकै झ्याउ पनि आफूले रोजेको आफूले चाहेको काम हो होइन अस्ति आउने बेलामा मैले हजुरहरूलाई यो ठाउँको चाहिँ ब्लग बनाउन सकेको थिएन राइडको भिडियोहरू किनकि राति आइपुगेको थियो 12 किलोमिटरदेखि भित्र छेपेटारसम्मको चाहिँ मैले बनाएको थियो राइडको भिडियो होइन यहाँको बनाएको छैन यो बनाउँदै जान्छु होइन बाटो यस्तो पिच भएको ठाउँमा चाहिँ राइड गर्नलाई यस्तो आनन्द मजा भइरहेको छ फिल है यो के भन्छ तपाईँको पुरानो भए पनि एफजेड पनि एकदमै स्मुथ पाराले हिँडिराखेको छ तर के भन्छ तपाईँको अफरोडमा चाहिँ एकदमै गाह्रो हुन्छ कि यसको सस्पेन्सन राम्रो हुँदैन नि त ल कुन बजार आइपुग्यो बच्चाहरू चाहिँ ठ्याक्कै स्कुल जानको लागि रेडी भएर बसेको छ स्कुल टाइम भएको छ लगभग 10 बज्न लागेको छ अब चाहिँ गोर्खा जिल्लाको भित्री गाउँहरूको यात्रा गर्दैछु यतिखेर म यो चाहिँ खहरे भन्ने ठाउँ रहेछ त्यहाँ अगाडि मैले बोर्ड देखेको थियो होइन बारपाक जाने बाटो चाहिँ धेरै जसो पिचै छ है एकदमै धेरै जसो यस्तै पिच हो राम्रो छ सफा छ अलिकति उता माथि तपाईँको के भन्छ ढोडेनी साइड र पोखरीटार साइडतिर चाहिँ अलिकति बाटोहरू राम्रो छैन त्योभन्दा अलि माथि त्योतिर चाहिँ बारपाकको उकालो लाग्ने ठाउँतिर चाहिँ खासै राम्रो छैन त्यहाँ चाहिँ नत्र भने सबै बारपाक नजिक झन् पुरै नै पिच हो है यता पनि पुरै यस्तो पिच छ कुन बजार आयो है यो बजार फेरि राम्रो बाटोमा बस आफैले कुदाएको छ नराम्रो बाटोमा ओभरटेक गर्न पनि मिलेको छैन अब घुम्टी बाटोमा पनि अब ओभरटेक गर्नै मिले होइन
हाय शाबास धुलो उडाएर खतम बर्बाद भएको थियो है। कुन ठाउँ आयो है त म यतिखेर सिरान्चो गाउँबारीको चोरकाटे हो ल। गोर्खाको चोरकाटे भन्ने ठाउँ सुनेको थियो, बल्ल आज देखियो। अस्ति चाहिँ राति आइपुगेको थियो, देख्न त अस्ति पनि देखेको थियो होइन, तर पनि राति कुन ठाउँ चाहिँ कहाँ चाहिँ पर्छ भन्ने कुरा चाहिँ थाहा भएको थिएन। अब यता ओह्रालो आउँछ क्या एउटा, ए यो ओह्रालो भनौँ न उकालो चढ्ने बित्तिकै चाहिँ चोरकाटे बजार आउने रहेछ, थाहा भयो बल्ल। ओ माई गड, ल यहाँ घुम्टिसक्यो एकदम, यस्तो मोड छ कि यो चाहिँ। ओ फाँट आयो तल चोरकाटेदेखि मुनि, एकदमै राम्रो फाँट, धानको बालीहरू। ओह्रालो सक्यो। ए यो बसलाई पनि ओभरटेक गर्नुपर्छ, यसले पनि धुलो खुवाउँछ फेरि मलाई धेरै। धुलो आएपछि लास्टै झ्याउ लाग्छ क्या। ल फाँट है, फाँटको धानबारी गोर्खाको। धुलो, ओ माई गड, यसले धुलो फालेरै छोड्यो। बाटो खाली हुन्छ यार, बस पनि लास्ट कुदाउँदो रहेछ फिलिलिले है। बारपाक भच्छेक काठमाडौँ भनेर लेखेको छ यो बसमा चाहिँ, बारपाकबाट आएको बस रहेछ। सो होइन, पोखरा जाने बाटोमा यति धुलो छ, यति फोहोर छ, त्यस कारणले गर्दाखेरि चाहिँ अब रेनकोट लगाउन परिहाल्यो है। रेनकोट लगाउँछु। रेनकोट लगाएपछि चाहिँ केही सेफ हुन्छ कि भित्रको कपडाहरू। रेनकोट त फोहोर हुन्छ तर पनि भित्र कपडाहरू चाहिँ केही सेफ हुन्छ, त्यस कारणले म चाहिँ अब रेनकोट लगाउँछु है। यी कपडा पुरै फोहोर हुन सुरु गरिसक्यो, हेर्दै मान्छे नचिनेला जस्तो। बाटो फोहोर हिलो, पोखरासम्म पुग्ने बेलासम्म त मान्छे नचिन्ने होला जस्तो भइसक्यो रहेछ बाटो त। बाटो पोखराको बाटोको राइड चाहिँ खतरा हुने होला छ मेरो। एकदमै हिलो भएको कारणले गर्दाखेरि म चाहिँ यता साइडबाट आएको छु, त्यहाँबाट क्रस गर्ने ठाउँ छ कि छैन त्यो पनि थाहा छैन है। फेरि फर्किनुपर्छ भने त बर्बाद छ यार, हच्चमा हिँडिरहेको छु। ए यता ओ माई गड छैन रहेछ ल। सकी छैन रहेछ, दुःख पाइयो। अफरोड एडभेन्चर झारे त्यस्तो बाटोबाट झाऱ्यो। सो गाडीहरू चाहिँ उताबाट हिँडिरहेछ, बाइकहरू चाहिँ यताबाट ट्रकले बाल धुलो उडाएर आइरहेको छ यार। ओ माई गड, ओहो पेट्रोल कति छ, पेट्रोल हेर्न पर्यो गाइज। पेट्रोल भर्नु पर्यो, अहिलेसम्म पेट्रोल भरेको छैन यार। हो डिजेल भयो, पेट्रोल कति छ बल्ल 2-3 दिनको दिनमा अस्ति हालेको थिएँ, आज बल्ल पेट्रोल हाल्न खोज्दैछु। कति छ, अझै छ होला, छ न त पेट्रोल टन नै। आधाभन्दा अलि थोरै रहेछ पेट्रोल, छ अझै टन्नै। उता नराम्रो भएर यताबाट हिँड्न लाग्यो, पुरै ब्लक गरेको ठाउँ पनि मान्छेहरूले दायाँ बायाँ साइड लगाएर हिँडिराखेको छ। यहाँ चाहिँ खाजा खाने ठाउँ हो जस्तो छ है। ओ यहाँ चाहिँ यहाँ नेपालको झन्डा लिएर चाहिँ एकजना साइकल यात्री चाहिँ भेटिए जस्तो लाग्छ जहाँसम्म। बिजु श्रेष्ठ रहेछ, उहाँलाई म बोलाउँछु है। हेलो ब्रदर,
कहाँदेखि हुनुहुन्छ? हजुर नारायणघाटदेखिबाट? घरै नारायणघाट? ए अनि मुक्तिनाथ केदारनाथ जाने साइकलमा? ए म पनि भ्लगरै हो यार। मेरो चाहिँ ड्याडसन भ्लग छ होइन, म नि जान्छु होला मुक्तिनाथ। तपाईँको के छ? बिजु के छ होइन? बिजु श्रेष्ठ छ। ए मेरो चाहिँ यो यता हेर्नु त मेरो चाहिँ यो ड्याडसन भ्लग भन्ने छ। ए एउटा थम्बनेलको लागि एउटा फोटो लिनुपर्छ क्या राइड गर्दाखेरि भेटेको भनेर है। हुन्छ कति दिन भयो तपाईँ हिँड्नुभएको? भर्खर हिँड्नुभयो नारायणबाट त आजै? ए ल 2-4 वटा दबाई दिनु है। झन्डा देख्छ दाइ? ल भाइ बाई बाई। सो होइन भाइ चाहिँ बिना पैसाले नेपाल मात्र नभइकन अझै इन्डियामा पनि राइड गर्दै हुनुहुन्छ है। भनेपछि त उहाँको हेरिकन त मेरो राइड त केही पनि होइन। मैले त कमसेकम किनेर खाएको छु, किनेर बसेको छु भन्न पऱ्यो होइन। त्यही माथि अर्को कुरा बाइकमा हिँडेको छु है। त्यस कारणले गर्दाखेरि यस्ता मान्छेहरू भेट्यो भने अझै राइड गर्न हौसला मिल्छ कि हामीलाई पनि। सो त्यही हो। अब चाहिँ अँध्यारो हुन लाग्यो। म चाहिँ डुम्रे पुगिसकेपछि डुम्रेबाट चाहिँ म लमजुङतर्फ चाहिँ जान्छु होला सायद, जहाँसम्म लाग्छ। लमजुङको कुन ठाउँमा बास हुन्छ भन्ने कुरा थाहा छैन। जाम छ तर पनि माकुरी पर्खेर बस्ने नै होइन, कुना काप्चाबाट चाहिँ छिराइहाल्ने हो है। फाइनली म चाहिँ डुम्रे बजार आइपुग्यो है। यहाँबाट चाहिँ म यो चाहिँ तनहुँ जिल्लामै पर्दछ डुम्रे बजार। यहाँबाट चाहिँ ओए बा कहाँबाट ल्याउँछ है ट्रक। यहाँबाट चाहिँ म यसरी राइड गएपछि म लमजुङ जिल्लामा पुग्न सकिन्छ। यहाँ चाहिँ के को कार्यक्रम रहेछ? लमजुङ जाने बाटो कता हो? यता सोध्नु पर्यो। दाइ लमजुङ जाने कताबाट हो? ए यहीबाट हो होइन? अलिकति साँगुरो जस्तो लाग्यो के हो कि होइन जस्तो लाग्यो। ए यहाँबाट त्यो रोड भेटिहाल्छ? ए यही हो है। ए ल धन्यवाद। सो गाइज अब चाहिँ म डुम्रेबाट लमजुङतर्फको चाहिँ प्रस्थान गर्दैछु। हो डुम्रे बजार बेलुकाको समय भइसकेको छ। चहल पहल निकै नै धेरै छ है। तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। सो गाइज फाइनली म चाहिँ लमजुङको पाउँदी भन्ने ठाउँमा आइपुगिसकेको छ। लमजुङको पाउँदी भन्ने बजारमा यता चाहिँ लजहरू कहाँ छ बस्नको लागि त्यो खोज्दैछु है। नेवारी दाइ यता बस्न लजहरू कहाँ छ? हजुर उयो ठुलो घरमा? ए हजुर ए ल ल ल हजुर तपाईँको के ब्लग? ड्याडसन हो तपाईँको के? एनए ल तपाईँले नि मेरो सब्सक्राइब गरिदिनु म नि गरिदिन्छु है। एनए ब्लग होइन? ए ल धन्यवाद। हजुर हजुर म गण्डकी प्रदेशको चाहिँ मेरो सानो सोलो राइड गर्दैछु कि। हाम्रै प्रदेशमा। ए ल ल यहाँ नि छ हजुर। ए सो यहाँ पनि बस्ने ठाउँ छ भन्नुभएको छ है। मलाई चाहिँ अलिकति सस्तो खालको रुमहरू चाहिने हो। फेरि फर्केर आउनुभयो? ए कुरा गर्न? मेरो त जम्मा 53 पोइन्ट कति 800 कति छ? 5300 अनि 5300 के यता चाहिँ म लमजुङ घले गाउँ कता कता जान्छु त्यसपछि फर्किन्छु। अनि हाम्रो के भन्छ अरे जुठी टेली सिरियल सुटिङ हुने कहाँ हो? यता लमजुङमै हो भने सुनेको थिएँ। ए त्यसो भए तपाईँको कन्ट्याक्ट नम्बर लिनु आयो होइन फोन? ए ल तपाईँलाई म फोन गर्छु भोलि। मैले लोकेसन त्यो केही कन्फ्युज भयो भने मलाई लोकेसन भनिदिनु है। तपाईँ पनि जानुहुन्छ? ए हुन्छ हुन्छ ल ल धन्यवाद। ल एकदमै खुसी लाग्यो। जे होस् हाम्रो एउटै भनौँ न एउटै क्षेत्रको मान्छेहरू यसरी भेट्दाखेरि एकदम कुरा पनि मिल्छ अनि रमाइलो पनि हुन्छ के। पहिलोचोटि भेटे जस्तो फिल पनि हुँदैन, सधैँ भेटिरहेको साथी जस्तो चाहिँ त्यस्तो फिल हुने के। ए ल भोलि चाहिँ तपाईँको र मेरो कुरा हुन्छ अनि भोलि चाहिँ प्लानिङ गराउनु के हो है। ल धन्यवाद। ल ल नमस्ते। ल ल ल ल ल ल ल ल। सो गाइज बस्नको लागि चाहिँ तल अन्डरग्राउन्ड तल मुनिमा रहेछ है।
मुनि भए पनि एकदमै सफा चिटिक्कको रहेछ यो ठाउँ चाहिँ। आज चाहिँ म यही मेरो रुम यही हो होइन। मैले ब्यागहरू ल्याएर राखिसकेको छ। रुम दामी छ, सफा छ एकदमै।